धन्यवाद। अब हामी फेरि दोस्रो कक्षामा छौँ। दोस्रो कक्षामा यहाँहरूलाई स्वागत छ। हामी कहाँ पुग्यौँ रे? सोलोमनतिरै छौँ भनौँ, इजरायलतिरै छौँ। किनभने विभाजित राज्य आएको छैन नि त, त्यो इजरायल संयुक्त राज्यमै छौँ। उपदेशकको पुस्तकमा छौँ हामी र उपदेशकको पुस्तकलाई पनि हामीले 3वटा खण्डमा विभाजन गरेर हेर्न सकिन्छ भनेर छलफल गर्दैछौँ। पहिलो विभाजन सबै थोकहरू व्यर्थ छन् भन्ने प्रस्तावना जुन चाहिँ 1 अध्यायको 1 देखि 11 मा उपदेशकले प्रस्तुत गरेका छन्। अनि सबै कुराहरू व्यर्थ हुन्, जीवन व्यर्थ भन्ने विषयमा। अनि यसका प्रमाणहरू उनले दिएका छन्। दोस्रो भागमा चाहिँ उनले यसका प्रमाणहरू दिएका छन्। जीवनमा मैले केही अर्थ देखिनँ, जीवनमा मैले केही पनि अर्थ देखिनँ। दाखबारी लाए पनि अर्थ देखिनँ, ठुला महल बनाए पनि अर्थ देखिनँ। जेसुकै गरे पनि भयो। उनले गरेका थुप्रै कुराहरू तपाईँले पढ्न पाउनुहुनेछ, राजाका पुस्तकमा पढ्नुभयो भने। अनि जे गरे पनि उनले केही पनि अर्थ देखेनन् है, केही पनि अर्थ देखेन। यो चाहिँ दोस्रो वर्गीकरण हो, जसमा 1 अध्यायको 12 देखि 6 को 12 सम्म भनेका छौँ हामीले है। 1 को 12 देखि 6 को 12 सम्म। र जीवनमा मैले केही अर्थ देखिनँ। लामो र सफल जस्तो देखिने जीवनको अन्त्यमा लेखक सम्भवतः सोलोमनले फर्केर हेरी उनको आफ्नै जीवनको अनुभवमा मनन गरेका थिए। उनले अरूको जीवनबाट होइन, आफ्नै जीवनको, विशेष गरी है आफ्नै जीवनबाट उनले यो कुरालाई भन्दैछन्, अरूको जीवनको भोगाई भन्दा पनि। उनले बुद्धिमा अर्थ र उद्देश्य खोजेका थिए। 3टा कुरा है। उनले बुद्धिमा अर्थ र उद्देश्य खोजेका थिए जीवनको। पहिलो कुरा, उनले बुद्धिमा जीवनको अर्थ र उद्देश्य खोजेका थिए। दोस्रो, उनले सुख विलासमा जीवनको अर्थ र उद्देश्य खोजेका थिए। सुख विलासमा, जस्तो मध्य, सम्पत्ति र स्त्रीहरूमा द्वारा सुख विलासमा उनले जीवनको अर्थ खोजेका थिए, जस्तो मध्य, सम्पत्ति र स्त्रीहरू। दोस्रो। अनि तेस्रो चाहिँ उनले परिश्रममा जीवनको अर्थ र उद्देश्य खोजेका थिए। परिश्रम, उनले यति परिश्रम गरे, धेरै परिश्रम गरे, धेरै मानिसहरूलाई उनले लगाए, धेरै सम्पत्तिहरू उनले खर्च गरे ती कुराहरू गर्नको निम्ति। तर ती सबै कुरामा उनले केही पनि पाएनन्। त्यसकारण उनले प्रमाणहरू दिएका छन् यी कुराहरूद्वारा। अनि तर तीमध्ये कुनैमा पनि लामो समयसम्म तृप्ति पाउन सकेका थिएनन्। कुनैमा पनि लामो समयसम्म तृप्ति पाउन सकेका थिएनन्। उनको पहिलो निष्कर्ष चाहिँ यो थियो। पहिलो निष्कर्ष चाहिँ यो थियो, आफूले सकेसम्म उत्तम किसिमले जीवन जिउनु र व्याख्या गर्न नसकिने कुरालाई परमेश्वरको सार्वभौम सत्तामा छोडिदिनु है। यो भनेको के त भन्दा उनको पहिलो निष्कर्ष चाहिँ यस्तो थियो। उनले यो निष्कर्षमा पुगेका थिए कि आफूले सकेसम्म उत्तम किसिमले जीवन जिउनु र व्याख्या गर्न नसकिने कुरालाई परमेश्वरको सार्वभौम सत्तामा छोडिदिनु। हरेक कुराको व्याख्या, हरेक कुराको उत्तर चाहिन्छ होइन। अनि हामी पनि कतिचोटि सुसमाचार सुन्दा मान्छेहरूका उत्तरको जम्मै एक प्रश्नको सबै उत्तर दिन सक्दैनौँ। तर ती कुरा परमेश्वरको हातमा सुम्पिनुपर्छ। र उसलाई पनि हामीले भन्नुपर्छ, यो म जान्दिनँ, अनि जान्ने छु भनेर कतिचोटि भन्न खोज्यो भने हामी फेल खान्छौँ। यसले केही पनि तर्क गर्न सकेन भनेर हामीलाई उसले त्यसरी हलुको भेट्टाउन सक्दछ। त्यसकारण हामीले ठिक कुरा मात्रै बताउने, अरू धेरै कुराहरू नगर्दा राम्रो हुन्छ भन्ने कुरा पनि हो। र आफूले सकेसम्म उत्तम किसिमले जीवन जिउनु र व्याख्या गर्न नसकिने कुरालाई परमेश्वरको सार्वभौम सत्तामा छोडिदिनु, यो निष्कर्षमा उनी पुगेका थिए। र तेस्रो वर्गीकरण चाहिँ 7 अध्यायदेखि 12 अध्याय हो, जहाँ चाहिँ आदेशहरू उनले दिएका छन्। अर्थीहरू, आदेशहरू भन्न सकिन्छ। परमेश्वरको भय मान र उहाँका वचनहरू पालन गर, परमेश्वरको भय मान र उहाँका वचनहरू पालन गर भनेर आदेश दिन्छन्। तर लेखकको पहिलो निष्कर्षले वास्तवमा तृप्त पार्न सक्दैन, किनकि उनले
यसले जीवनको निम्ति अझै वास्तविक निर्देशन उपलब्ध गराउन सकेको छैन। विरोधाभासहरू र मानिसको छोटो जीवनको अलमल्लको बीचमा उनले मानिसको अवस्थालाई मनन गर्दा उनी अन्त्यमा यो निष्कर्षमा आएका छन् कि हामीले सकेसम्म उत्तम जीवन जिउनुपर्छ। उनी यो निष्कर्षमा आउँछन् फेरि है, सकेसम्म उत्तम जीवन जिउनुपर्छ भन्ने निष्कर्षमा आउँछन्। उत्पादनशील भई हाम्रा मौकाहरूलाई प्रयोग गर्नुपर्छ भन्छन् उनले। पहिलो सकेसम्म उत्तम जीवन जिउने, दोस्रो उत्पादनशील भई हाम्रा मौकाहरूलाई प्रयोग गर्ने, तेस्रो बुद्धि र धार्मिकतालाई खोज्नुपर्छ, बुद्धि र धार्मिकतालाई खोज्नुपर्छ, सकेसम्म उत्तम जीवन जिउनुपर्छ, उत्पादनशील भई हाम्रा मौकाहरूलाई प्रयोग गर्नुपर्छ, बुद्धि र धार्मिकतालाई खोज्नुपर्छ, बुद्धि र धार्मिकतालाई खोज्नुपर्छ, हाम्रा सृष्टिकर्ता परमेश्वरलाई याद गर्नुपर्छ। जतिखेर पनि हाम्रा सृष्टिकर्ता परमेश्वरलाई याद गर्नुपर्छ अर्थात् सम्झिनुपर्छ, अर्थात् पहिलो स्थानमा राख्नुपर्छ, यसरी भन्न सक्छौँ हैन। हाम्रा सृष्टिकर्ता परमेश्वरलाई याद गर्नुपर्छ, परमेश्वरलाई आदर गर्नुपर्छ र उहाँको वचनको पालन गर्नुपर्छ, परमेश्वरलाई आदर गर्नुपर्छ र उहाँको वचनको पालन गर्नुपर्छ, अनि परमेश्वरको सार्वभौम सत्तामा विश्राम गर्नुपर्छ, परमेश्वरको सार्वभौम सत्तामा विश्राम गर्नुपर्छ। यी कुराहरू चाहिँ उनले निष्कर्ष निकालेका छन्। किनकि परमेश्वरका उद्देश्यहरू र योजनाहरूबाट बाहिर त्यहाँ जीवनको कुनै पनि अर्थ छैन। उनले भन्छन् किनकि परमेश्वरका उद्देश्यहरू र योजनाहरू भन्दा बाहिर त्यहाँ जीवनको कुनै अर्थ छैन। परमेश्वरको उद्देश्य र योजना भन्दा बाहिर त्यहाँ जीवनको कुनै अर्थ छैन भनेर उनी भन्दछन्। मुख्य विषयवस्तु अथवा उद्देश्य चाहिँ सोलोमनले विवरण दिएका छन् कि जीवनमा अर्थ र उद्देश्यको निम्ति भएको उनको आफ्नै र मानिसको खोज जहिले पनि परमेश्वरको उद्देश्यहरूमा गएर पुरा हुन्छ। किनकि परमेश्वर बिनाको जीवनको वास्तविक अर्थ हुँदैन। अझै भन्न खोजेको कुरा यही हो, छोटो चाहिँ, किनकि परमेश्वर बिनाको जीवनको वास्तविक अर्थ हुँदैन। दिन खोजेको सन्देश यही हो अथवा उद्देश्य यही हो कि परमेश्वर बिनाको जीवनको वास्तविक अर्थ हुँदैन। त्यसपछि एउटा व्यवहारिक सन्देश चाहिँ अब जब हामी परमेश्वर बिना जीवनमा अर्थ र उद्देश्य प्राप्त गर्ने कोसिस गर्छौँ, परमेश्वर बिना चाहिँ परमेश्वरमा रहेर गर्नु ठिक छ, तर परमेश्वर बिना जीवनमा अर्थ र उद्देश्य प्राप्त गर्ने कोसिस गर्छौँ भने हामीले केही पनि पाउने छैन, हामीले केही पनि पाउने छैन। हातमा लाग्यो सुन्न हुनेछ। परमेश्वर बिना हामी परमेश्वर बिना जीवनमा अर्थ र उद्देश्य प्राप्त गर्ने कोसिस गर्छौँ भने हामीले केही पनि पाउने छैनौँ। परमेश्वर बिनाको जीवन व्यर्थ हुन्छ। परमेश्वर बिनाको जीवन व्यर्थ हुन्छ। एक हिसाबले जीवनै व्यर्थ छ, उनले त्यो भन्छ। किनभने सूर्यमुनि अनेक कुरा गरेर जीवनलाई गर्ने भने यो सबै व्यर्थ छ। दोस्रो चाहिँ उनले भन्छन् परमेश्वर बिनाको जीवन चाहिँ अझै व्यर्थ छ। परमेश्वर भएर गरेको कुरा सबै ठिक छ, तर परमेश्वर बिनाको ठिक छैन। मानिसहरूको क्षेत्रमा भएको कुनै पनि कुराले अर्थ दिन सक्दैन। अनि परमेश्वरले जीवनमा ठिक नियम र उद्देश्य उपलब्ध गराउनु भएको छ। परमेश्वरमा उद्देश्य र अर्थ मानिसले खोज्नुपर्छ। मुख्य शिक्षाहरू: बुद्धि, सुखविलास र कामले लामो समयसम्म रहिरहने तृप्ति दिन सक्दैनन्। बुद्धि, सुखविलास र कामले लामो समयसम्म रहिरहने तृप्ति दिन सक्दैनन्। अनि जीवनमा उद्देश्य र अर्थको निम्ति मानिसले परमेश्वरलाई हेर्नै पर्छ। जीवनमा उद्देश्य र अर्थको निम्ति मानिसले परमेश्वरलाई हेर्नै पर्छ। प्रत्येक दिनलाई परमेश्वरको वरदानको रूपमा हेरिनुपर्छ र उहाँको निम्ति पूर्ण रूपमा जिउनुपर्छ। हरेक दिन मैले आज परमेश्वरबाट उपहार पाएँ। आज बिहान मैले मेरो छोरा पुच्चेलाई चाहिँ भन्दै थिएँ, अब परमेश्वरलाई धन्यवाद भन त भनेर ओछ्यान। अनि प्रायः ऊ चाहिँ मम्मीसँग सुत्छ, अनि मसँग चाहिँ छोरी सुत्न मन पराउने। अनि आज चाहिँ ऊ म कहाँ आएर सुत्या भएर मैले उसलाई भने बाबु धन्यवाद भन, बिउजिने बित्तिकै परमेश्वरलाई धन्यवाद भन भन्नु भने। अनि नेपालीमा भनौँ कि इङ्ग्लिसमा भन्नु भने इङ्ग्लिसमै भन भन्दा होइन।
हामीले धन्यवाद भन्यो भने सबै कुराको लागि धन्यवाद भन्यो। त्यस पछाडि आज इक्जाम छ, आज सकिँदैछ, अनि त्यसको लागि पनि तिमीले भन भनेर उसलाई मैले भन्दै थिएँ। भनेको के भन्दा हामीले चाहिँ परमेश्वरलाई प्रत्येक दिनलाई चाहिँ परमेश्वरले दिनुभएको एउटा वरदानको रूपमा हेर्नुपर्दछ। हामीले पायौँ यो दिन, प्रभु धन्यवाद र उहाँको महिमा। अनि जीवन तपाईँमा मैले अर्थपूर्ण पाएको छु, व्यर्थै थियो जीवन मेरो, प्रभु तपाईँमा अर्थ पाएँ भनेर एउटा होइन अन्जु पन्थले गाएको गीतमा पनि त्यो शब्द हामी पाउन सक्दछौँ। अनि परमेश्वरमा विश्राम गर्नु, हाम्रा सृष्टिकर्ताका रूपमा उहाँको सम्झना गर्नु। सबै मानिसहरू एउटै भाग्य अर्थात् एउटै दशामा होइन मृत्युको निम्ति अघि बढिरहेका छन् र हामी परमेश्वरको सामु खडा हुन्छौँ। हामी चाहिँ परमेश्वरको सामु खडा हुन्छौँ। यी कुराहरू चाहिँ हामी यहाँ भेट्टाउन सक्दछौँ। र हामीले हितोपदेश उपदेशकबाट चाहिँ के कुरालाई चाहिँ व्यवहारिक रूपमा अलिकति प्रचार गर्ने त भन्दाखेरि थोरै कुरा गरेर फेरि हामी श्रेष्ठ गीततिर जान्छौँ। उपदेशकको पुस्तकले सोलोमनको जीवनको प्रकाशलाई देखाएको छ। संसारको सबैभन्दा धनी मान्छे सुलेमानसँग सम्पत्ति, सामर्थ्य र उनले चाहेका सबै आनन्दमय कुराहरू थिए, सबै कुराहरू थिए। 2 अध्यायको 1 देखि 10। तरै पनि त्यो पर्याप्त थिएनन्। 2 को 11 है, पर्याप्त थिएनन्। 2 को 11 परमेश्वरलाई उहाँको सही स्थानमा हामीले नराखेसम्म ती सबै रित्तो हुन्छन्। 2 को 26 परमेश्वरलाई उहाँको सही स्थानमा हामीले नराखेसम्म ती सबै रित्तो हुन्छन्। 2 को 26 असल जस्ता देखिने धेरै कुराहरू अस्थायी छन्। उपदेशकबाट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ असल जस्तो लागेका धेरै कुराहरू जो छन् नि ती चाहिँ के छन् त? अस्थायी छन्, क्षणिक छन्। यो कुरालाई हामीले बुझ्नु र यसरी नै प्रचार गर्नु आवश्यक छ। ख्याति 4 को 13, सम्पत्ति र सम्मान 5 को 8 देखि 17 आदि कुराहरू यी केही पनि होइनन्। ख्याति पनि केही होइन, सम्पत्ति पनि केही होइन। जीवन परमेश्वरबाट पाएको वरदान हो भनेर हामीले जहिले पनि सम्झिनु आवश्यक छ। 2 को 24 पद तब यस जीवनले प्रदान गर्ने थुप्रै कुराहरूद्वारा परमेश्वरले मानिसहरूलाई आनन्द दिनुहुन्छ। परमेश्वरले मानिसहरूलाई आनन्द दिनुहुन्छ। 5 को 8 देखि 5 को 18 देखि 20 पद 5 को 18 देखि 20 पद। त्यस पछाडि बाँकी कुरालाई हामी हितोपदेशको र उपदेशकको बाँकी कुरालाई श्रेष्ठ गीत हेरिसके पछाडि हेर्नेछौँ सर र एकैचोटि 3टै पुस्तकलाई हामी हेर्नेछौँ। पहिले हामी फेरि श्रेष्ठ गीतलाई पनि सिद्ध्याइहालौँ। श्रेष्ठ गीतलाई हामी सिद्ध्याइहालौँ 15 मिनटभित्र र बाँकी 15 मिनट चाहिँ हामी 3टै पुस्तकको सरसर्ती बाँकी कुराहरूलाई हामी हेर्छौँ। किनभने लेखक एउटै भएको कारणले गर्दा उनले गर्न खोजेको कुरालाई हामी हेर्नेछौँ फेरि लास्टमा त्यसको ओभरभ्यू भनौँ होइन। श्रेष्ठ गीत चाहिँ विवाहमा बाइबलीय प्रेम अर्थात् परमेश्वरको प्रेमको एउटा सुन्दरता भनेर भन्न सकिन्छ। सोलोमनको श्रेष्ठ गीत, यसको बनावट चाहिँ 8वटा अध्यायहरू छन् भने 4वटा यसलाई मुख्य विभाजन गर्न सकिन्छ। जति पनि अध्याय थोरै छन् झन् धेरै विभाजन गरिएको कुरा होइन। अनि 8 अध्यायलाई 4 विभाजन गरेर हेर्न सकिन्छ। अध्याय 1 को 1 देखि 3 को 5 सम्म, अध्याय 1 को 1 देखि 3 को 5 सम्म चाहिँ प्रेमीहरूको एउटा प्रणय भन्ने शीर्षक राख्न सकिन्छ। यसलाई यसरी राखिएको छ, प्रेमीहरूको प्रणय, जहाँ चाहिँ एक अर्कामा प्रसन्न हुने कुरा, यौन सम्बन्धमा प्रेम अभिव्यक्त गर्ने कुरा, यी कुराहरू गर्ने एउटा प्रतीक्षामा रहेको कुरा छ होइन। कस्तो होला विवाह, एउटा उत्सुकता क्या, एउटा उत्सुकता सहितको कुराहरू चाहिँ बढी यहाँ राखिएको छ प्रेमीहरूको विषयमा। भने 3 अध्यायको 6 पददेखि 5 को 1 सम्म
दोस्रो वर्गीकरण हो यो। 3 को 6 देखि 5 को 1 सम्म विवाहमा यौन जीवन भनेर यसलाई भन्न सकिन्छ। विवाहभित्रको यौन जीवन भनेर पनि यसलाई भन्न सकिन्छ। 3 को 6 देखि 5 को 1 सम्म चाहिँ अनि विवाहमा परमेश्वरले दिनुभएको यौनमा आनन्द मनाउनु, विवाहभित्र हैन, विवाहमा परमेश्वरले दिनुभएको यौनमा आनन्द मनाउनु भन्ने कुरा चाहिँ 3 अध्यायको 6 देखि 5 को 1 सम्म, 5 को 1 सम्म। अनि अर्को तेस्रो विभाजन चाहिँ 5 को 2 पददेखि 6 को 1 पदसम्म, फेरि 5 को 2 पददेखि 6 को 1 पदसम्म। अब यहाँ चाहिँ विवाहमा गोलमाल हुने कुरा, भएको कुरा अनि सतीत्वको बारेमा एउटा शङ्का अर्थात् शङ्काका कुराहरू यो भित्र छिरेका छन्। विवाहमा त्यस्तो पनि हुन सक्छ भन्ने कुराहरू भने 7 अध्यायको 1 देखि 8 को 14 सम्म, अर्थात् 8 अध्याय पुरै भनौँ, 7 अध्यायको 1 देखि 8 अध्याय चाहिँ समर्पणको निश्चयता, पारस्परिक भक्तिको पक्कापक्की भनेर पनि यहाँ भनिएको छ। पारस्परिक भक्तिको पक्कापक्की, समर्पणको निश्चयता। विवाह पुरुष र स्त्रीलाई परमेश्वरको वरदान हो। पुरुष र स्त्रीलाई परमेश्वरको वरदान। मैले श्रीमती पाउनु पनि परमेश्वरको वरदान पाएँ, श्रीमान पाउनु पनि परमेश्वरको वरदान भनेर सम्झिने कुरा चाहिँ श्रेष्ठ गीतमा छ। र पहिलो कुरालाई हामी विषयवस्तुको सारांशमा अलिकति हेरौँ। 1 अध्यायको 1 देखि 3 को 5 सम्म, जहाँ चाहिँ प्रेमीहरूको एउटा के भन्छ त्यो एउटा प्रतीक्षा र प्रेम अभिव्यक्त गर्ने एउटा प्रतीक्षाको विषयमा बताइएको छ। सोलोमनको श्रेष्ठ गीत प्रेमलाप कविताको रूपमा लेखिएको सुलमी स्त्रीसँगको उनको प्रणय विवाहको विवरण हो। यो इजरायलको निम्ति भएको परमेश्वरको प्रेम वा मण्डलीको निम्ति भएको ख्रिस्टको प्रेमको रूपको अर्थात् एउटा प्रतिमा एउटा त्यो हो भन्ने सिद्धान्तलाई यो पुस्तकले समर्थन गर्दछ। एउटा परमेश्वरले इजरायललाई कति धेरै प्रेम गर्नुहुन्थ्यो, चुनिएको जातिलाई, यहुदी जातिलाई भन्ने कुरा पनि हो। सँगै ख्रिस्टले मण्डलीलाई कति धेरै प्रेम गर्नुहुन्छ हैन, बलिदानात्मक प्रेम भन्ने कुराको एउटा प्रतीक पनि हो। त्यसैगरी सुन्दर सुलमी स्त्रीले काम गरिरहेकी बगैँचामा राजा सोलोमन जाँदा उनी ती स्त्रीसँग प्रेममा फसे। कमसे कम भावनात्मक र शारीरिक रूपमा यो पहिलो खण्डले एक अर्काप्रति भएको तिनीहरूको आकर्षण त्यस चाहनालाई यौन सम्पर्कद्वारा प्रकट गर्ने तिनीहरूको इच्छालाई वर्णन गरेको छ। तर विवाहभन्दा पहिले यौन सम्पर्कलाई दमन गर्नुपर्छ, नत्र भने विवाह बिग्रन सक्छ भन्ने कुरालाई पनि। र यहाँ देखाउन खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ एउटा प्रेम जुन प्रेमीले प्रेमिकालाई र प्रेमिकाले प्रेमीलाई गर्दछ, त्यो कुरा चाहिँ पवित्रतामा रहेर पहिल्यै हामी यसरी गर्न सक्छौँ भन्ने कुराको एउटा प्रतीक्षासहित उनीहरूको त्यो के भन्छ भाव बगेको कुराहरू चाहिँ हामी यो पहिलो खण्डमा देख्न सक्दछौँ। यस्तो भयो, हुनुहुन्छ तपाईँ, यस्तो भयो हैन, यो खालको कुराहरू यहाँ हामी देख्न सक्छौँ। भने एकले अर्कालाई के गरेको थियो, एकदमै वर्णन गरेको, एकदमै उचालेको कुराहरू हामी 1 को 1 देखि 3 को 5 सम्म हेर्न सक्छौँ। भने 3 को 6 देखि 5 को 1 सम्म चाहिँ विवाहमा यौन आनन्द अर्थात् सम्बन्धको कुराहरू छ। विवाह समापन हुन्छ र परमेश्वरको आशिष र स्वीकारको साथ भावनात्मक र शारीरिक प्रेमको पूर्ण अभिव्यक्तिको उत्प्रेरणा र सुख विलासलाई त्यहाँ प्रकट गरिन्छ। एउटा प्र्याक्टिकल्ली कुराहरू चाहिँ यहाँ भित्र पर्दछन्, विवाह भइसकेपछि पर्ने कुराहरू है। अब यो चाहिँ विवाह भइसकेको व्यक्तिलाई मात्रै थाहा हुन्छ, अनुभव हुन्छ। जो हामी यहाँ विवाहित छौँ, जो विवाहको योजना गर्दै हुनुहुन्छ र भविष्यमा विवाह गर्नेवाला हुनुहुन्छ, तपाईँहरूलाई यो कुराको
अलिकति त्यो अनुभव नहुन सक्छ, तर पनि हुने कुरा चाहिँ यस्तो हुन्छ भनेर यहाँ कुराहरू हामी भेटाउन सक्दछौँ। पहिला चाहिँ भन्न खोजेको कुरो के त भन्दा पहिलो वर्गीकरणमा चाहिँ कस्तो होला विवाह है, ओइ भन तिमीहरूको विवाह कस्तो भयो, विवाह भनेको के होला, एउटा त्यो टाइपको कुराहरू। अनि ओहो मेरो हुनेवाला प्रेमी यस्तो हुनुहुन्छ, मेरो प्रेमिका यस्तो भनेर त्यहाँ त्यो कुराहरू बढी हामी पाउन सक्छौँ पवित्रतामा रहेर भन्ने कुराहरू छ भने 3 6 देखि 5 1 चाहिँ विवाह भइसकेको छ। अब विवाह भइसकेको छ, त्यहाँ समापन हुन्छ विवाहको, अनि त्यहाँ परमेश्वरको आशिषलाई स्वीकार गरिएको कुरा अनि भावनात्मक र शारीरिक प्रेमको पूर्ण अभिव्यक्तिको एउटा उत्प्रेरणा र सुख विलासलाई त्यहाँ प्रकट गरिने कुरा चाहिँ यहाँ भेटाउन सक्छौँ। अब तेस्रो वर्गीकरणमा हामी जाँदाखेरि तेस्रो वर्गीकरणमा चाहिँ 5 2 देखि 6 13 अर्थात् 6 अध्याय पुरै पनि भन्न सकिन्छ। यहाँ चाहिँ विवाहमा अलिकति गोलमाल। अब अनि विवाहमा समस्या हुन्छ भन्ने कुरालाई अलिकति कुरा। अनि जवान पत्नीले सपना देखिन् जसले तिनलाई व्याकुल तुल्यायो र तिनका आफ्ना पतिप्रतिको समर्पणमा गोलमाल ल्यायो। आफूले आफ्ना पतिलाई यौन सन्तुष्ट दिन नसकेकी हुनाले उनले अरू स्त्रीहरूका बीचमा सुख विलास खोजेका हुन् भनी तिनले कल्पना गरिन्। सुलमीले आफ्ना पतिको प्रेमलाई फेरि जित्ने कोसिस गरिन्। यी कुरा चाहिँ यहाँ छ। हेर्नुहोस् है, उनले एउटा त्यो सपना देखिन् जसले तिनलाई अत्यन्तै व्याकुल बनाएको छ, व्याकुल तुल्याएको छ। यो खण्डलाई तपाईँले पढ्नुभयो भने त्यो कुरा। अनि तिनका आफ्ना पतिप्रतिको समर्पणमा एउटा गोलमाल ल्याएको कुरा, आफूले आफ्ना पतिलाई जति हैन एउटा यौन आनन्द दिनुपर्ने थियो त्यो दिन नसकेको होला भनेर उनले एक प्रकारको त्यो कुरा सोचेको। अनि अरू स्त्रीतिर मेरो श्रीमानले त्यस कारणले चाहना गरेको होला भन्ने उनको बुझाइ छ। तर त्यसो होइन, एक प्रकारले हेर्दा अलिकति त्यो कुरा पनि होला, तर खास त्यो देखिँदैन। किन छैन भन्दा त्यसो भए त अर्को उनले कतिजना 700 त उनका पत्नीहरू, 300 उनका उपपत्नीहरू बारेमा हामी देख्छौँ। त्यसकारण यो कुराहरू छन्। यहाँ विवाहमा एक प्रकारको गोलमाल त्यहाँ सुरु भएको देख्छौँ र सबै विवाहमा यो कुरा सबैको जीवनमा हुन सक्छ भन्ने कुरा हो। एउटै कुराले मात्रै होइन, विभिन्न कुराहरू त्यहाँ पर्दछन् जिउने क्रममा। एउटा कुरालाई मात्र त्यहाँ इस्यु बनाइनु हुँदैन हैन। अहिले जुन हामीले विवाह र परामर्शको क्लास पढिराखेका छौँ, कसुबाले पढाइराख्नु भएको छ, त्यहाँनेरि कति धेरै छन् त अरू कुराहरू हैन। एउटा यौनको कुरा मात्र त्यहाँ छैन, धेरै कुराहरू त्यहाँ छ। त्यसरी विवाह नबिगार्न सकिने कुराहरू हामी देख्न सक्छौँ। र यदि विवाहमा समस्या नहुने भन्ने चाहिँ फेरि होइन, समस्या जसको पनि हुन्छ। यदि विवाहमा समस्या छैन भनेर कसैले भन्छ, कुनै स्त्रीले या पुरुषले भन्छ भने कि चाहिँ ऊ दुईटा कुरा हुन्छ, कि उसको खुस्किया छ कि ऊ झुटो बोल्दैछ भन्ने कुरा प्रष्ट हुन्छ। मतलब कि पागल हो कि चाहिँ झुट बोलेको। हरेक विवाहमा केही न केही समस्या छ नै, तर ती कतिवटा कुरा बाहिर आउँछन्, कति आउँदैन भन्ने कुरा चाहिँ हो र हुन्छ नि। तर ती कुरालाई मिलाउनको निम्ति परमेश्वरले दिनुभएको बुद्धि ज्ञान, परमेश्वरले मानिसहरू परमेश्वरसँगको सङ्गति, यी कुराहरूद्वारा हामी सबै मेन्टेन गर्न सक्छौँ। हामी आफै होइन, परमेश्वरमा भएर भन्ने कुरालाई भुल्नु हुँदैन। र अन्तिम चाहिँ समर्पणको एउटा निश्चयता यहाँ छ 7 अध्यायदेखि 8 अध्यायसम्म। यस खण्डमा दम्पतिको पुनर्मिलाप भयो। अब हैन, गोलमाल पनि भयो, पहिले कस्तो होला पनि भनियो, फेरि त्यस पछाडि विवाह भएको छ, त्यहाँनिर एकअर्काको दुःख सुख सबै कुराहरू साटासाट भएको छ। त्यस पछाडि गएर अलिकति गोलमालको कुरा छ, त्यसपछि फेरि के हुन्छ, पुनर्मिलाप भयो। र तिनीहरूले एक अर्काको निम्ति मात्र प्रेम र समर्पणता प्रतिबद्धता गरे। समर्पण चाहिँ तपाईँको हृदयमा लगाइएको छाप जस्तै हो हैन। समर्पणता भनेको चाहिँ हृदयमा लगाइएको एउटा छाप जस्तै पनि हो। यी कुरा भएर अन्तिम वर्गीकरणलाई यसरी हामी हेरेर यो टुङ्ग्याउन सक्छौँ। र एउटा मुख्य विषयवस्तु र यसको उद्देश्य हेर्दाखेरि चाहिँ सोलोमनले आफ्नो श्रेष्ठ गीत यही कुरा देखाउनका लागि लेखेका थिए कि विवाहभित्रको बाइबलीय प्रेम परमेश्वर स्वीकृत छ। विवाहभित्रको बाइबलीय प्रेम परमेश्वर स्वीकृत छ हैन। लजाउनु पर्ने कुराहरू पनि त्यहाँ छैनन्, यो परमेश्वरले दिनुभएको कुराहरू हो भनेर स्वीकृत छ। र पति पत्नीका बीचमा मात्र भावनात्मक र शारीरिक रूपमा
अभिव्यक्त गरिनु पर्दछ। यी कुराहरू त्योभन्दा बाहेक निस्तेज गरिएको छ अर्थात् बन्देज गरिएको छ भनेर त्यो कुरा देखाउनको निम्ति सोलोमनले यो कुरा लेखेका छन्। र सन्देश हाम्रो लागि के हो त भन्दा एकअर्काप्रति पूर्ण रूपमा समर्पित भएका पुरुष र स्त्रीका बीचमा विवाहको बन्धनभित्र मात्र प्रेमको भावनात्मक र शारीरिक अभिव्यक्ति पुरा गरिनुपर्छ भन्ने परमेश्वरको योजना हो। एक अर्काप्रति पूर्ण रूपमा समर्पित भएका पुरुष र स्त्रीका बीचमा विवाहको बन्धनभित्र मात्र प्रेमको भावनात्मक र शारीरिक अभिव्यक्ति पुरा गरिनुपर्छ। यो चाहिँ परमेश्वरको चाहना, इच्छा, योजना हो भनेर बुझ्नु आवश्यक छ। अलिकति मुख्य शिक्षालाई हेरौँ। पुरुष र स्त्री बीचको भावनात्मक र शारीरिक आकर्षण सुन्दर र मनोहर हुन्छ। पुरुष र स्त्री बीचको भावनात्मक शारीरिक आकर्षण सुन्दर र मनोहर हुन्छ। विवाहको बन्धनभित्र मात्र यौन सन्तुष्टि प्राप्त गरिनुपर्छ भन्ने परमेश्वरको इच्छा छ। विवाहको बन्धनभित्र मात्र यौन सन्तुष्टि प्राप्त गरिनुपर्छ भन्ने परमेश्वरको इच्छा छ। एक अर्कासँगको बिना शर्तको समर्पण बिना विवाहभित्रको यौनले दीर्घकालीन सम्बन्धलाई निर्माण गर्न सक्दैन। यो चाहिँ अलिकति शब्द कडै भए पनि अथवा अलि बुझ्न नसके जस्तो अलि भए पनि भन्न खोजेको के त भन्दा एक अर्कासँगको बिना शर्तको समर्पण बिना विवाहभित्रको यौन दीर्घकालीन सम्बन्धलाई निर्माण गर्न सक्दैन भनेको चाहिँ एक अर्कालाई शर्त बिना नै समर्पण गर्ने कुराहरू हुन्छ। यसो गर्यो भने यसो तपाईले मलाई साडी किनिदिनु भयो भने म तपाईलाई अलि बढी माया गर्छु, यस्ता शर्तहरू होइन क्या। तर त्यो जेसुकै होस्, जस्तोसुकै अवस्था पनि बिना शर्त समर्पण, एकले अर्कालाई समर्पण गर्ने कुराले चाहिँ दीर्घकालीन सम्बन्ध निर्माण हुन सक्छ। यी कुराहरू मुख्य रूपमा छन् र आउँदो हप्ता हामी अगमबानीका पुस्तकहरूलाई हेर्ने नै छौँ र आजको बाँकी समयलाई हामी हेर्दाखेरि चाहिँ श्रेष्ठ गीतलाई चाहिँ हामीले कसरी मण्डली स्थापनामा अर्थात् हाम्रो मिसन फिल्डमा दैनिक जीवनमा हामी आफूले यसलाई प्रचार गर्न सक्छौँ, कसरी यसलाई हामीले बुझ्यौँ भन्ने कुरा चाहिँ गर्दाखेरि थोरै कुरा हेरौँ अनि त्यस पछाडि अगाडि जाउँ। श्रेष्ठ गीतले वैवाहिक सम्बन्धभन्दा अघि यौनजन्य कुरामा कसरी शुद्ध रहनु आवश्यक हुन्छ भन्ने कुरालाई चेतावनी स्वरूप देखाएको छ। त्यसै कारणले वैवाहिक गठबन्धनमा बाँधिनुभन्दा अघि प्रेमलाई नउठाओ वा नजगाओ भन्ने वाक्यांशलाई प्रयोग गरिएको छ। 2:7, 3:5, 8:4। वैवाहिक गठबन्धनमा रहेको यौनजन्य प्रेम सुन्दर हुन्छ, विवाहभित्रको त्यो प्रेम यौनजन्य प्रेम चाहिँ सुन्दर हुन्छ भनेर 4:1 16मा, 4:1 6मा र 16 पदमा, 4:1 6 र 16 पदमा बताइएको छ। यौनजन्य प्रेम भनेको विवाहको लागि बचाइराख्नुपर्ने उपहार हो। हिब्रू 13:4, हितोपदेश 5:18 देखि 20। सुलेमनको समयमा जस्तै आज पनि यौनजन्य पापबाट बचेको परमेश्वरले चाहनुहुन्छ हैन। सुलेमानको समयमा जस्तै आज पनि परमेश्वरले के चाहनुहुन्छ त भन्दा यौनजन्य पापबाट बचेको चाहनुहुन्छ। 1 कोरिन्थी 6:18। त्यस पछाडि हिजो आज मण्डलीमा धेरैले यौन सम्बन्धी विषयलाई प्रचारै गर्दैन, छुनै मान्दैन। तरै पनि यो परमेश्वरबाट मानिसलाई दिएको उपहार हो। विवाहको बाइबलीय दायराभित्र रहेर पति पत्नी बीचको सम्बन्धमा आनन्द मनाउनु पर्दछ। विभिन्न किसिमका संस्कृतिहरूमा भएका मण्डलीहरूले यो विषयमा छलफल गर्न रुचाउँदैनन्। जे होस्, पति र पत्नीको वैवाहिक गठबन्धनमा रहेको यौनजन्य सम्बन्धलाई परमेश्वरद्वारा निर्माण गरिएको पवित्र सम्बन्ध हो भनेर उहाँको वचनमा हेरिएको छ। यो कुरा चाहिँ हामी श्रेष्ठ गीतबाट लिन सक्छौँ। र यसको 3वटा पुस्तकका लेखक विशेष गरी सोलोमन मुख्य रूपमा भनौँ र उनले 3टा पुस्तकमा
बताउन खोजेको कुरालाई हामी अलिकति सरसर्ती हेर्नेछौँ। त्यसपछि आजको क्लासलाई हामी अन्त गर्नेछौँ। तपाईलाई कतिवटा कुरा यहाँ महत्त्वपूर्ण लाग्न सक्छन्, त्यसकारणले महत्त्वपूर्ण छन् पनि, त्यसकारणले तपाईले टिप्न पनि सक्नुहुनेछ। हितोपदेश, उपदेशक र श्रेष्ठ गीत तीनैवटा पुस्तकबाट यसलाई हामी भन्दैछौँ अर्थात् यसलाई हेर्दैछौँ। मसँग एउटा पीडीएफ भएको कारणले गर्दा अलि सानो उसमा चाहिँ यसलाई गर्न सकिएन। म तपाईलाई बताउँदैछु। हितोपदेश, उपदेशक र श्रेष्ठ गीत, यी तीनवटै पुस्तक एकजनाले लेखेका हुन्। तिनी को थिए भन्ने विषयमा हामी स्पष्ट हुनु पर्यो, हैन? को थिए भन्ने विषयमा। र पुरानो नियमको सर्वेक्षण गर्ने क्रममा हामी यस अध्यायमा यी तीनवटा पद्य, हैन, पुस्तकहरूको अध्ययन गर्दैछौँ। यो चाहिँ कवितात्मक पुस्तक, भजन र बुद्धिका पुस्तक हामीले त्यसै भनेका छैनौँ। यो चाहिँ यो तीनवटा, दुईटालाई हामीले सकेका छौँ। अयुबलाई पनि त्यसैभित्र राखेर हेरेको कारणले भजन सङ्ग्रह र अयुबलाई, अनि यी तीनवटा पुस्तकहरूलाई हामीले हेर्दैछौँ। अनि यी तीन पुस्तकहरूलाई राम्ररी बुझ्न तिनका लेखकको बारेमा पनि बुझ्नु आवश्यक छ। लेखक सोलोमन हुन् र उनको बारेमा धेरै कुरा छन्, म अहिले भन्दिनँ। तपाईँलाई अस्ति परिचयकै समयमा बताइएको छ। सोलोमन को थिए, सोलोमनले कसरी शासन गरे, उनले के बनाए, कति मान्छे थिए, कति उटहरू थिए, यी कुराहरू हामीले सायद भनिसकेका छौँ, हैन? त्यसो भएको भएर उनको बारेमा हामी हेर्दा तीनटा कुरा चाहिँ, पहिलो इतिहास 28 को 9 पद अनुसार दाउदले सोलोमनलाई तीनवटा अर्ती दिएका थिए, हैन? दाउद राजाले आफ्नो छोरा सुलेमानलाई तीनवटा अर्ती दिएका थिए। पहिलो इतिहास 28 को 9, परमेश्वरलाई मान, परमेश्वरको सेवा गर, अनि परमेश्वरलाई खोज र उहाँलाई नत्याग। परमेश्वरलाई निरन्तर खोज र उहाँलाई नत्याग। अनि यो चाहिँ बाबुको अर्ती थियो। अनि के सुलेमनले यो कुरालाई पछ्याइरहे त? बाबुको सल्लाहलाई उनले माने त? दाउदको मृत्युपछि सोलोमन इजरायलका राजा भए। बाइबलले पहिलो राजा 3 को 3 मा बताएको छ, प्रारम्भिक चरणमा उनी बाबुले भने जस्तै जीवन जिउँदै थिए, बाबुले भनेकै दिएकै अर्थीमा उनी अगाडि बढ्दै थिए भन्ने कुरा चाहिँ हामी बुझ्न सक्दछौँ, हैन? पहिलो राजा 3 को 3 अनि 5 पदलाई पनि तपाईले हेर्नुभयो भने, टिप्नुभयो भने पढ्न सक्नुहुन्छ। 3 को 5 मा परमेश्वरले सोलोमनसित एउटा अचम्मको कुरा गर्नुभयो। उहाँले यसो भन्नुभए बराबर थियो, सोलोमन तिमी माग, म तिमीलाई दिनेछु। तिमी के माग्छौ? तिमी जे माग्छौ, यदि तिमीले मागेको कुरा मैले गर्दिनै पर्छ अथवा म गरि नै दिनेछु भन्ने उहाँको जवाब। परमेश्वरले त्यसरी भन्नुभएको, तिमी जे माग्छौ, जे चाहन्छौ माग। यदि तपाईलाई परमेश्वरले मलाई र तपाईलाई पनि त्यसो भन्नुभएको भए हामी के माग्थ्यौँ होला, हैन? तर उनले चाहिँ जे मागे पनि भनेको ठाउँमा उनले के मागे? प्रभु, यी मानिसहरूलाई डोर्याउन, अगुवाई गर्नको निम्ति मलाई बुद्धि दिनुस् भनेर उनले। हामी भए पैसा माग्थ्यौँ होला, लामो आयु माग्थ्यौँ होला, थुप्रै साथीहरू माग्थ्यौँ होला, अर्थात् के माग्थ्यौँ होला, हैन? हामी आफूसँग हुनसक्छ, ख्याति, सुख, सम्पत्ति, यी थुप्रै कुराहरू। पहिलो राजा 3 को 9 देखि 12 के परमेश्वरले उनको मागलाई पुरा गरिदिनु भयो? अवश्य पनि पुरा गरिदिनु भयो। सोलोमनको बुद्धिको नमुनाको एक झलक पहिलो राजा 3 को 16 देखि 28 मा हामी उल्लेख गरेको पाउँदछौँ। त्यहाँ बुद्धिको झलक, बुद्धिको एउटा नमुना त्यहाँ भेट्न सकिन्छ। तपाईँ र म सोलोमनको स्थानमा भएको भए हामी के गर्थ्यौँ होला? यी कुराहरू पनि यहाँ थुप्रै छन्, यी सबैलाई हामी हेर्दैनौँ। त्यस पछाडि अब बिस्तारै सोलोमन के भयो भन्दा उनी अधोगतितिर अर्थात् ओह्रालो लागे। उकालो गइरहेको मान्छे अब ओह्रालो लागे, हेर्नुहोस् है, अधोगति पनि भन्छ। सोलोमनको हृदयमा भएको पाप स्वभाव परमेश्वरले राम्ररी जान्नुहुन्थ्यो। त्यसैले उहाँले सोलोमनलाई पहिलो राजा 9 को 6 देखि 9 मा एउटा कडा चेतावनी दिनुभएको थियो। कडा चेतावनी दिनुभएको छ, है? हृदयभित्र के आउँछ परमेश्वरलाई थाहा छ। त्यसकारण मलाई कहिलेकाहीँ यो कुरा लाग्छ क्या, यो हरिवंश र मदन कृष्णको सायद उसमा यो हास्य कलाकारहरू एकचोटि
एकचोटि यो उसले हरिवंशले भनेको थियो कि एउटा घटना घटिसक्छ अनि पछि त्यहाँ पुलिस आइपुग्छ अनि उसले भन्छ हेर पुलिसको बुद्धि भनेर उसले भन्छ। हुनुभन्दा अगाडि नै थाहा पाउनु पर्यो नि, अर्थात् त्यसको लागि राखेको नि त उसले। धेरै पछि बोलाउँदा त्यो पनि आइपुग्छ अनि के भयो भन्न थाल्छ अनि उसले चाहिँ पुलिसको बुद्धि भनेर त्यहाँ त्यस्तो खालको त्यहाँ सन्देश छ कि। त्यस कारणले भन्न खोजेको के भने परमेश्वरले चाहिँ पुलिसले चाहिँ अथवा मानिसले चाहिँ घटना भइसके पछाडि अझै रिजल्ट आइसकेपछि भने पनि हुन्छ, थाहा पाउँछ, तर परमेश्वरले चाहिँ अगाडि नै पक्रिनुहुन्छ। पुलिसले चाहिँ चोरिसकेपछि पक्रिन्छ, तर परमेश्वरले चाहिँ चोर्ने योजना बनाउँदै पक्रिसक्नुहुन्छ। त्यसकारण सोलोमन अधोगतितिर लाग्नुभन्दा अगाडि उनले हृदयमा के कुरा आयो परमेश्वरले थाहा पाइसक्नु होइन। परमेश्वरलाई थाहा थियो उनले के विषयमा परमेश्वरको विरुद्धमा जाँदैछन् भन्ने। उनी मूर्ति पूजाको पापतिर जाँदैछन् होइन। अनि परमेश्वरको इच्छाभन्दा विपरीत नि उनलाई पहिलो राजा 9को 6 देखि 9 मा उनलाई कडा चेतावनी चाहिँ दिइसक्नु भएको थियो परमेश्वरले। त्यो आज्ञालाई उनले सरासर त्यागे, तोडे। त्यो चेतावनीलाई उनले मानेनन्। आफ्नो जीवनको अन्तमा सोलोमनले एउटा बुद्धिपूर्ण सत्यता व्यक्त गरेको हामी पाउँछौँ। संसारमा यस्तो कुनै पनि धर्मी मानिस छैन जसले सबै असल गर्छ। उनी त्यो कुरामा चाहिँ उनी पुगेका छन् र त्यो आफ्नो ठाउँ आफूलाई पनि उनले मुछेका छन्। सोलोमन यस्तो निष्कर्षमा पुग्छन् आफ्नो जीवनको अन्तमा कि यस्तो कुनै पनि धर्मी मानिस छैन जसले पाप गर्दैन अथवा गल्ती गर्दैन। उपदेशक 7:20 यसले सोलोमन आफैलाई समेटेको छ। उनी आफैलाई पनि यो कुरा भन्दैछन्। अनि त्यस पछाडि सोलोमन पापमा गहिरो गरी फसे तापनि उनले आफ्नो अनुभवबाट पाठ सिके। पाप दुःखदायी कुरा हो, तर आफ्नो पापबाट पाठ नसिक्नु चाहिँ झनै दुःखदायी कुरा हो। उनले पाप गरे, एउटा पाठ सिके, तर पाप गरे त्यो दुःखदायी कुरा थियो, तर त्यसबाट अझै पाठ सिक्नु चाहिँ पर्ने थियो। तर त्यो कुरालाई उनले त्यति लिएन। अरू थुप्रै राजाहरूलाई हामीले हेऱ्यौँ भने पनि त्यस्तै कुराहरू भएको छ। हामी पनि पापमा फस्दाखेरि हामीले त्यसबाट कसरी आफूलाई होइन के कुरा महसुस गर्छौँ। सधैँ त्यो पापमा दोहोऱ्याइरहने या त्यसबाट हामी केही पाठ सिक्ने भन्ने कुराहरू प्रश्न चिन्ह छ। अब हितोपदेशको कुरा गर्दा व्यवहारिक बुद्धिको पुस्तक भनेर भन्न सकिन्छ। हितोपदेश व्यवहारिक बुद्धिको पुस्तक। यस पुस्तकमा लेखकले अधिकांश हितोपदेश भनेको बाइबलमा हितोपदेश भनेको एउटा उखान हो। उखान भन्नाले लामो समयसम्म धेरै मानिसहरूले प्रयोग गर्ने छोटो र बुद्धिपूर्ण भनाइ भन्ने बुझिन्छ। नेपालमा थुप्रै उखानहरू छन्। हामीले नेपाली भएको कारणले नेपालमा पनि यस्ता उखानहरू धेरै चलाइन्छन् भन्ने बुझ्नु पर्यो। र हितोपदेश भनेको के हो त भन्दा एउटा उखान हो भन्ने कुरा पनि भनिएको छ। जस्तै म ताक्छु मुडो बन्चरो ताक्छ घुडो भन्ने उखान छ नि है। अनि त्यस्तै गरी यस्तो अनुभव तपाईँ र मैले गरेका छौँ। हामीले एउटा कुरा गर्न खोज्छौँ, अर्को कुरा भएको होइन। त्यस्तै कुराहरू यहाँ अनि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै। अनि यी कुराहरू जस्तै गरी यसलाई चर्चा गर्न खोजिएको छ। हितोपदेशको पुस्तक छोटो छोटो भनाइहरूको सङ्ग्रह हो। बुद्धिमानी भनाइहरूले भरिएको पुस्तक हो। यो प्रत्येक अध्यायमा थुप्रै उखानहरू छन्। प्राय प्रत्येक पद नै एउटा उखानको रूपमा छ। यसरी 13औं अध्यायमा 25वटा पदहरू छन् अथवा 25वटा उखानहरू छन्। 13औं अध्यायमा 25वटा उखानहरू छन्। सोलोमनले कतिवटा उखानहरू कहे भन्ने विषयमा पहिलो राजा 4:32ले बताउँदछ। हितोपदेशको पुस्तकमा सोलोमनका थुप्रै उखानहरू छन्, तरै पनि सबै त होइनन्। सोलोमनले 3000वटा कहे, तर हितोपदेशमा केवल 915वटा पदहरू मात्र छन्। कुन कुन उखानहरू बाइबलमा समावेश गरिनुपर्छ भन्ने कुराहरू परमेश्वरले जान्नुहुन्थ्यो। उनले धेरै उखानहरू उनले रचेका छन्, तर पनि कुन कुन मात्रै बाइबलमा राख्नुपर्छ भनेर परमेश्वरले जान्नुहुन्थ्यो। साथै उपदेशक 12:9 बाइबलमा समावेश गरिनुपर्छ भन्ने कुरा परमेश्वरले जान्नुहुन्थ्यो भन्ने कुरा यहाँ छ। अनि उखान एउटा छोटो भनाइ हो। त्यो कुनै सत्यतालाई व्यक्त गर्ने यस्तो तरिका हो जसले गर्दा त्यो सम्झिराख्न सजिलो हुन्छ, अर्थात् छोटो र मिठो सम्झन सजिलो हुन्छ। अनि हितोपदेशको सबै प्राय यस्तै कुराहरू छन्। त्यस पछाडि व्यवहारिक बुद्धि। हितोपदेश एउटा छोटो भनाइ हो जसले विश्वासीको जीवन सञ्चालन र नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। हितोपदेशले हामीलाई जिउन सिकाउँछ, के गर्ने के नगर्ने। महत्त्वपूर्ण भूमिका यसले
निभाउने विषयमा सिकाएको छ। अनि हितोपदेशको पुस्तक विषयवस्तु, यसको विषयवस्तु नै बुद्धि हो। बुद्धि भन्ने कुरा चाहिँ यसको विषयवस्तु रूपमा छ। अनि त्यस पछाडि जीवनलाई, दिनदिनको जीवनलाई छुने विभिन्न कुराहरू यहाँ पाइन्छन्, जस्तै पैसा, खानेकुरा, सुत्ने कुरा, झगडा झडङ्ग रिसाउने कुरा, अनि बोली वचनका कुरा, कामका कुरा, कसरी खुसी हुने, साथीहरू, बाउआमा, अल्छीपना र अरू धेरै विषयहरू पनि यसभित्र परेका छन् भनेर भन्छ। चाबी पदको रूपमा हेर्दाखेरि यदि तपाईँलाई बुद्धिको अभाव छ भने परमेश्वरसँग बुद्धि माग्नुहोस् भन्ने कुरा पनि छ। नि चाबी पद चाहिँ, हितोपदेशको चाबी पद चाहिँ 7 पद हैन, 7 पद, 1 को 7 पद नै हो भनेर यहाँ बताइएको छ। परमप्रभुको भय नै ज्ञानको सुरु, अहिले पनि हामीले अलिकति भनेका छौँ। अनि बुद्धिको घर, अनि परमेश्वरको जब हामी भय मान्छौँ त्यो बुद्धिको घरभित्र पस्छौँ भनेर यहाँ एउटा उपनिषद बनाइएको छ। यहाँ अहिले हामी बनाउन सक्दैनौँ यसलाई। बुद्धिको घरभित्र छिर्नको निम्ति परमेश्वरको भयको आवश्यकता, भयको एउटा ढोकाबाट जानुपर्छ भनेर एउटा ढोका देखाइएको छ। अब उपदेशक जीवनको अर्थको खोजी, जीवनको अर्थको खोजी पुस्तकको पहिलो पदको उपदेशक भन्ने शब्दबाट नै यसको नाम राखिएको छ। यस पुस्तकको नामलाई विचार गर्दा हामीलाई सोलोमनको याद आउनै पर्छ, जसले आफूलाई उपदेशक भनी जनाएका छन्। यसर्थ सोलोमन एक प्रचारक अथवा शिक्षक थिए, एउटा सभालाई सिकाउने व्यक्ति। उनी कस्ता खालका उपदेशक थिए हामी उपदेशक 12 को 9 मा हेर्यौँ भने थाहा गर्न सक्छौँ। उपदेशक 12 को 9 उनी कस्ता खालका शिक्षक थिए, कसरी उनले सिकाउँथे भन्ने विषयमा। अनि सोलोमनले यस पुस्तक आफ्नो जीवनको अन्ततिर लेखेका हुन्। सम्भवतः यो पुस्तक सोलोमन पापमा बेसरी फसी लेखिएको हुनसक्छ। सोलोमनले धेरै पाठहरू दुःख पाएर सिकेका छन्। खुसी बन्ने कसरी, दुखी कसरी, के कुराले हुन्छ, सुखी कसरी हुन्छ, यी सबै कुरा उनलाई थाहा छ। धेरै कुराहरू उनले यहाँ समावेश गरेका छन्। अनि जीवनको व्यर्थता अर्थात् अर्थहीनताको बारेमा उनले यहाँ जोड दिएका छन्। अब यिनै कुराहरू छन्। उपदेशक 1 को चाबी पद चाहिँ उपदेशक 1 को 3 भनेर उपदेशकको 1 को 3 चाहिँ चाबी पदको रूपमा यहाँ राखेका छन्। अनि परमेश्वर बिना जीवन अर्थहीन छ, यहाँ पनि उनले त्यही कुरा भनेका छन्। परमेश्वर बिना जीवनको कुनै अर्थ छैन। मान्छे जन्मन्छ, हुर्कन्छ र एउटा दिनचर्यामा घुम्न थाल्छ। ऊ बिस्ताराबाट उठ्छ, दाँत माझ्छ, लुगा लगाउँछ, खान्छ, स्कुल वा काममा जान्छ, तर जान्छ, घर फर्कन्छ, खान्छ, सुत्न जान्छ, अनि भोलिपल्ट उठेर फेरि सबै कुराहरू दोहोऱ्याउँछ। अघि भनिहाल्यो एउटा दोहोरिएको चक्र, यस्तो खालको भनेर उनले बताएका छन्। परमेश्वरलाई केन्द्रीय स्थानमा राख्नको निम्ति अथवा केन्द्रमा राख्नको निम्ति उनले भनेका छन्। खाने पिउने काम गर्ने सबै कुराहरूमा एउटा सन्तुष्टि, सूर्यमुनि रहेर बसेर सन्तुष्टिको जीवन अथवा सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। पावलले पनि तिमोथीलाई कुरा सिकाउँदछन्। अर्को चाबी पद पनि हामी लिन सक्छौँ, 3 को 11 पद। यहाँ चाहिँ परमेश्वरले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। अनन्तता राखिदिनु भएको छ। हरेक कुरामा उहाँले हरेक कुरालाई सुन्दर बनाउनु भएको छ र उहाँले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ। निष्कर्षमा उनले भन्छन् सबै कुरा व्यर्थ छ, परमेश्वर बिनाको जीवन पनि व्यर्थ छ। अब कसरी हामीले जीवनलाई अर्थपूर्ण बनाउन सक्छौँ भन्ने विषयमा उनले अन्त गरेका छन् कि परमेश्वरको भय मान, परमेश्वरको आदर गर। अनि श्रेष्ठ गीत आउँदछ अन्तमा, हैन? श्रेष्ठ गीत, प्रेमको गीत। बाइबलले यो पुस्तकलाई सोलोमनको गीत पनि भन्दछ, कारण यो उनको कृति हो। 1 को 1 मा यसलाई गीतहरूको गीत पनि भनिन्छ। 1 को 1 यस अर्थले कि गीतहरूमा सबभन्दा राम्रो अथवा श्रेष्ठ छ। सोलोमनले कतिवटा गीत लेखे भन्ने विषयमा पहिलो राजा 4 को 32 मा हामीले भनिसकेका छौँ। सोलोमनले यो गीत एक प्रेमको गीत, सोलोमनको यो गीत प्रेमको गीत हो। यसले एउटा पुरुष सोलोमन र एउटा स्त्री, सुलम स्त्री बीचको प्रेमको कथालाई यहाँ बताउँदछन्। अनि चाबी शब्द प्रेमी यो 32 पटक उल्लेख गरिएको छ। प्रेमी, हैन? 32 पटक
उल्लेख गरिएको छ। यस पुस्तक पढ्ने क्रममा हामीलाई यो सम्झना हुन्छ विवाह एउटा पुरुष र एउटा स्त्री बीचको ईश्वरीय नियम मुताबिकको सम्बन्ध हो, एउटा पवित्र र सुन्दर कुरा हो जो परमेश्वरको सामु ग्रहणयोग्य छ। परमेश्वरको सामु ग्रहणयोग्य छ। यो गीतको चाबी पद 6:3 हो हैन। श्रेष्ठ गीतको चाबी पद 6:3 हो। यिनै कुराहरू हामी यहाँ भेट्टाउन सक्दछौँ। त्यसपछि अन्तिम कुरो म उहाँको हुँ अनि उहाँ मेरो हुनुहुन्छ भन्ने कुरा छ श्रेष्ठ गीतमा। हो म उहाँको हुँ, उहाँ मेरो हुनुहुन्छ। म उहाँको हुँ भन्दा चाहिँ म उहाँको सन्तान हुँ, म उहाँको मूल्यवान धन हुँ, म उहाँको भेडा हुँ, म उहाँको शरीरको अङ्ग हुँ, म उहाँको धेरै मूल्य पर्ने मोती हुँ। म उहाँको हुँ भन्नेमा चाहिँ यी कुराहरू छन् हैन। म उहाँको सन्तान हुँ, म उहाँको मूल्यवान धन हुँ, म उहाँको भेडा हुँ, म उहाँको शरीरको अङ्ग हुँ, म उहाँको धेरै मूल्य पर्ने मोती हुँ। हुन त धेरै कुराहरू छन् तर यहाँ 5 वटा कुरा छ। त्यस पछाडि उहाँ मेरो हुनुहुन्छ, उहाँ मेरो हुनुहुन्छ भन्नेमा चाहिँ उहाँ मेरो परमेश्वर हुनुहुन्छ, उहाँ मेरो मुक्तिदाता र गोठालो हुनुहुन्छ, उहाँ मेरो प्रभु र मालिक अनि शिर हुनुहुन्छ, उहाँ मेरो राजा हुनुहुन्छ, उहाँ मेरो सर्वप्रिय मित्र वा साथी हुनुहुन्छ। उहाँ मेरो सर्वप्रिय सबैभन्दा प्रिय साथी मित्र हुनुहुन्छ। म उहाँको हुँ, उहाँ मेरो हुनुहुन्छ। श्रेष्ठ गीतले अन्त गरेको चाहिँ यसरी। जसरी एउटा श्रीमान र श्रीमती हैन एकअर्काको हुँ भन्ने विषयमा गर्वका साथ भन्न सक्छन् कि भन्दैन उहाँ मेरो श्रीमान हो श्रीमती हो भने कोही कोही त लजाउँछन् चिनाउन पनि हैन। नभन्दै हुन्थ्यो अर्को यसो पाइन्थ्यो कि भनेर हुन्थ्यो कि हैन। थुप्रै कुराहरू होला। कतिजनाले त्यस्तो खाले हैन चिनाउन पनि राम्रोसँग चाहदैन तर निर्धक्क साथ त्यहाँ म उहाँको हुँ र उहाँ मेरो हुनुहुन्छ। त्यसपछि येशू ख्रीष्टले मण्डलीलाई पिताको अगाडि चिनाउन कहिले पनि शर्म मान्नुहुन्न हैन। अनि हामी मण्डली पनि येशू ख्रीष्टलाई संसारमा चिनाउनको लागि कहिले पनि शर्म मान्नु पर्दैन। एउटा उदाहरण मैले भनेको थिएँ सायद अलिकति त्यो भनेर हामी अन्त गरौँ। एउटा छोरी र आमा एउटा घरमा हुन्छन् अनि छोरीलाई घरमा सुताएर आमा चाहिँ घाँस काट्न गएकी हुन्छ। घाँस काट्न टाढा गएकी हुन्छन्। घरमा अब गाउँघरमा त्यही हो खानेकुरा बसालेर उनी गएकी हुन्छन्। अनि सानो गानो बनाएर त्यहाँ छोपेर गएकी हुन्छन्। अनि जाँदा आउँदै गर्दा घाँसको भार लिएर आउँदै गर्दा चाहिँ घरमा चाहिँ आगो लागि भएको देख्छन्। टाढैबाट उनी आगो बलिरहेको थियो। हो डढेल त्यति ठुलो। त्यस पछाडि उनी त्यो घाँसको भारी त्यतै राखेर कुनै प्रवाह नगरिकन सबै कुरा हैन दौडिँदै उनले त्यो आगो लागेमा एउटै कुरा मात्रै सम्झिन्छ मेरो छोरी सानो छोरी त्यहाँ छ। त्यस पछाडि उनी आएर घरमा नजिक आउँदा मान्छेहरूले त्यो आगो निभाउन कोसिस गरिरहेछन् तर भित्र छोरी छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। अनि उनले त्यो भित्र आगोको ज्वालाभित्र जान चाहन्छ। अनि मानिसहरूले भन्छ नजाऊ डलेर यहाँ मरिन्छ भने उनले कसैको त्यो भिडलाई प्रवाह नगरिकन गएर जल्दै गएर त्यो छोरीलाई उनले बोकेर बाहिर लिएर आउँछिन्। समय बित्दै जान्छ। समय बित्दै गइसके पछाडि जब उनी कलेज पढ्ने हुन्छन् अनि कलेजबाट सधैँ उनी बिहान कलेज गएर 10-11 बजे घरमा आउँछिन् हैन। अनि एक दिन चाहिँ उनी कलेजबाट आउँदाखेरि पढेर आउँदा ढिलो गरेपछि आमाले खानाहरू बनाएर राखिराख्नु भएको थियो। अनि सँगै आएर खाने गर्नुहुन्थ्यो। बिहानभरि आमा काम गर्नुहुन्थ्यो खाना पकाएर। त्यस पछाडि सँगै आएर खाने गरे 10-11 बजे। त्यतिखेर छोरी एक दिन चाहिँ आउन ढिलो गरी हेर्दा आँखा टट्टाइसक्यो आउँदिनन्। आज छोरीलाई के भयो होला कसो भयो होला हैन भनेर उनले धेरै नै चिन्ता लिन्छन्। धेरै समय बितिसक्यो अब खोज्न जाउँ कि भन्ने उनले गर्दैछन्। तै पनि आइहाल्छन् कि न कतै साथीकोतिर पो गयो कि केही भयो कि भन्ने सोच्दै गर्दा अलि दिन ढल्किँदै गर्दाखेरि उनी पर 2 जना भएर आउँदै गरेको आमाले देख्छिन्। त्यतिखेरसम्म उनले खानेकुरा खाएको पनि छैन। त्यस पछाडि आउँदै गर्दा साथीसँग साथीको घरमा गएर साथीसँग अलमल लिएर आएछन् भन्ने मनमा सोच्छिन्। त्यसपछि आएर घरमा कोठामा उनीहरू आराम गर्छन्। त्यस पछाडि आमाले खाना पस्केर किचनबाट लिएर आउनुहुन्छ।
लिएर दिनुहुन्छ। अनि दिँदाखेरि चाहिँ अनि त्यो साथीले चाहिँ सोध्छिन् होइन, उनलाई सोध्छिन् के भनेर सोध्छिन्, उहाँ को त, ऊ को त भनेर सोध्छिन्। ऊ चाहिँ मेरो घरमा काम गर्ने नोकर्नी भन्छ। त्यो छोरीले चाहिँ काम गर्ने नोकर्नी भन्छ। आमा ठ्याक्कै ढोकाबाट उता मात्रै पुगेको थिइन्, उनले त्यो शब्द सुनिन्, छोरीले नोकर्नी भनेको। त्यति माया गरेर पालेको छोरीले आमालाई के भन्दैछिन्, नोकर्नी भन्दैछिन् साथीलाई चिनाउँदाखेरि। अनि उनको मनमा ठुलो झड्का पस्यो। त्यसपछि फेरि खानाहरू थप्न ल्याइन्, थपिन्, खाइन्। त्यस पछाडि खाए बसे। त्यस पछाडि साथी बेलुकाखेरि फर्किसकेपछि छोरी के अरे साथीको छोरीको साथी गइसकेपछि छोरीको नजिक आएर आमा असाध्यै रुनुभयो। कानो फुटाएर धेरै रोइन्। अनि किन रोको आमा, मम्मी भन्नुहोस् न भनेर उसले थुप्रैचोटि भनिन्। आमाले भन्न सकिन। अनि धेरै रुँदा अनि भन्नु कि भन्नु, नत्र भने किन भयो, के भयो मेरो मम्मी यहाँ त्यहाँ भन्दा लास्टमा चाहिँ अनि आमाले भन्नु पर्यो भने के भनिन् थाहा छ तँलाई? तँ सानो हुँदा तँ चाहिँ ल यसरी सुताएर म चाहिँ यसरी गएको थिएँ, डट होइन, बुझ्नु पनि हो होइन, यसरी गएको थिएँ। अनि जब यस्तो भयो त्यसपछि मैले आगोको प्रवाह, ज्वालाको प्रवाह नगरिकन मलाई मैले यसरी बचाएँ भनेपछि अनि त्यतिखेर छोरी पनि रुन थाले। उसलाई बचाउँदाखेरि आमा चाहिँ कुरूप भएकी थिए। आमालाई जम्मै ज्वालोले खाएको थियो, डढेकी थिइन्, उनको अनुहारहरू सब बिग्रिएको थियो, गालाहरू बिग्रिएको थियो, आँखामा राम्रो थियो, अरू मुख ठिकै थियो, तर यता शरीरतिर अब देखिने अङ्गहरू पनि उनको के भएको थियो, डढेको थियो। अनि साथीलाई चाहिँ के भनिन्, छोरीले भन्दा मेरो आमा भन्दा लाज लाग्छ मलाई चिनाउनु भनेर नोकर्नी भने। अनि ओहो मैले आमालाई नोकर्नी भने भनेर उनले त्यतिखेर चाहिँ धेरै पछुतो गरे। उनले मेरो आमा भनेर गर्वसाथ मेरो मही भनेर भन्नुपर्ने थियो। त्यसै कारण कतिचोटि यो उदाहरण किन भनेको भन्दा हामी मण्डली पनि यीशु ख्रीष्टलाई यो संसारको अगाडि भन्नको निम्ति यसै गरी लजाउँ। म चर्च जान्छु, म बाइबल पढ्छु, म बाँचेको व्यक्ति, म यसरी स्वर्ग घर, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, यीशु ख्रीष्ट यस्तो हुनुहुन्छ भन्नलाई हामी लजायौँ भने म उहाँ मेरो, यो चाहिँ हामीलाई दिएको जिम्मेवारी हो। यो भने नि कसरी माथि छाती फुलाएर भन्ने होइन, मैले त तपाईँलाई त भन्दै भनिनँ, किनभने भन्ने कि या त भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरो। त्यसकारण श्रेष्ठ गीतबाट हामी यी कुराहरू पनि विशेष गरी सिक्न सक्छौँ। हुन्छ, धन्यवाद छ। आजको क्लासमा हामी यति नै राखौँ र अर्को हप्ता हामी अगमवक्ताका पुस्तकहरूमा प्रवेश गर्छौँ। परिचयसहित हामी अगाडि बढ्नेछौँ र अब हामी लगभग 10-12वटा क्लासमा इक्जामसहित हामी सिद्ध्याउने छौँ। प्रार्थना गरौँ, केही छ भने पछि छलफल गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। प्रभु, आजको सुरुदेखि अन्तिमसम्म हामीलाई गर्नुभएको सहायता, अनुग्रह, आशिषको लागि धन्यवाद दिँदै बाँकी समय हजुरको हातमा राख्छौँ। हामीलाई सबै अध्ययनहरूमा, बाँकी कक्षाहरूमा पनि सहायता गरिदिनु। जे सिकेका छौँ यसलाई पनि हो प्रभु आफ्नो जीवनमा प्रयोग गर्नको निम्ति, सेवकाईको निम्ति यसलाई साँच्चै नै तपाईँले प्रयोग गर्न सहायता गरिदिनुहोस्। धन्यवाद परमेश्वर पिता। तपाईँका दास छोराछोरी यहाँ हुनुहुन्छ, उहाँहरूको सेवकाईमा, काममा, व्यवसायमा, यात्रामा, हरेक कुरामा, पठन पाठनमा हरेक कुरामा आशिष गर्नुहोस्। यही प्रार्थना गर्दै आजको दिनलाई पनि हजुरको हातमा राख्दै माग्छौँ आशिष, येशू प्रभुको नाममा, आमेन। जय मसीह।